नमस्ते, मेरो नाम लक्ष्मी सिंह। म प्रोग्रेसिभ फाइनान्स पुल्चोक ब्रान्चको बिएम मा काम गरिरहेको छु र मैले यो 2 दिनको ट्रेनिङमा चाहिँ नि मलाई चाहिँ एकदमै इफेक्टिभ र पछि चाहिँ इम्प्लिमेन्टेसन चाहिँ नि मैले त्यही अनुसारले गर्ने सोचमा चाहिँ नि मैले यहाँबाट बिदाई हुँदैछु र त्यसको सबभन्दा पहिला चाहिँ नि मलाई चाहिँ जब कुञ्जले चाहिँ नि मलाई यो अपर्च्युनिटी दिनुभयो उहाँलाई मैले धेरै थ्याङ्कफुल छु उहाँप्रति। साथै हामीलाई चाहिँ एज अ ट्रेनर हाम्रो अमित सर उहाँले चाहिँ हाम्रो 2 दिनमा चाहिँ हामीलाई यस्तो जीवनमा चाहिँ चेन्ज हुने टाइपको चाहिँ हामीलाई ज्ञान दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 2 दिनको ट्रेनिङमा जुन मैले पहिला चाहिँ प्रिभियसली जुन नेगेटिभ माइन्ड्सहरू दिमागमा आउँदा चाहिँ त्यसलाई कसरी हामीले चाहिँ प्लानिङ गरेर इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ त्यति इजिली मलाई चाहिँ लागेको थिएन र ट्रेनिङ पछि चाहिँ मैले चाहिँ यो थट्सलाई चेन्ज गरेर चाहिँ आफ्नो रियल एक्सनमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ मैले राम्रोसँग चाहिँ ज्ञान हासिल गरेकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँ हामी ट्रेनर सर चाहिँ एकदमै बेस्ट लाग्यो मलाई। किनभने अरू ट्रेनिङमा हामीले एज अ स्लाइडको प्रेजेन्टेसनको हिसाबले हामीले चाहिँ पाउँथ्यो भने चाहिँ यसमा चाहिँ पुरा प्र्याक्टिकल्ली हामीलाई चाहिँ वर्कआउट गरेर हामीलाई अझ डिटेलमा चाहिँ हामीले चाहिँ बुझाउन खोजेकोमा चाहिँ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन पनि चाहे र यति भन्दैमा मेरो 2 शब्द यही मैले टुङ्गाएँ। थ्याङ्क यू। मैले चाहिँ यो अब यो कुरा एकदम इन्जोय गरिरहेको छु। अब यो एकदम राम्रो फ्रुटफुल भइरहेको छ। मैले फर्स्ट टाइम यो एक्सपिरियन्स गरेँ। मलाई मान्छे उचाल्ने म त्यति हल्का हो जस्तो लागेको थियो पहिला त लागेको थियो। सरले त्यो सेकेन्ड टाइम फेरि गर्दाखेरि त आफूलाई पनि माथि माथि गएको हो कि जस्तो व्यक्ति मात्र छैनौँ, हामी टिममा छौँ। टिम बिल्डिङ कसरी गर्ने, लिडरसिप त्यसै हिसाबले हिजो सरले भनेको अनुसार मैले एज अ पर्सनली बिहान आफूले केही चिज गरेर आएँ, त्यसबाट मलाई पोजिटिभ फिल पनि भएको छ। आज 15 वर्षपछि ती कुराहरू अहिले रियलाइज भएर आयो। एकदमै मैले हिजोसम्म यो कुरा रियलाइज गरेको थिइनँ। मलाई टच भएको थियो कि फिलिङ चाहिँ एक्सनमा चाहिँ थिएन। आज चाहिँ अब त्यो अहिलेको इभेन्टले चाहिँ एउटा गर्न सकिँदैछ भनेर त्यो प्र्याक्टिकल चाहिँ अनुभव भयो। मैले अब यहाँबाट लगेको सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा भएको चाहिँ ह्याप्पिनेस नै हो, जुन चाहिँ मैले मेरो प्रोफेसनल लाइफ र मेरो पर्सनल लाइफ दुवैमा नै मैले एकदम इफेक्टिभली इम्प्लिमेन्ट गरेर नसोध्नु मलाई त्यो कति अमेजिङ थियो भनेर। इट वाज लाइक माइन्ड ब्लोइङ। अमित सरबाट मैले धेरै कुरा पाएको छु यो ड्रिमप्रेन्योर। र हामी यहाँ आउँदाखेरि हिजोसम्म एउटा माइन्डसेट लिएर आइरहेको थियो भने भोलि गएर यहाँबाट हामी जाँदाखेरि चाहिँ डिफ्रेन्ट माइन्डसेट जब कि एउटा बियोन्ड द बक्स सोचौँ भन्ने चाहिँ हामीले एजुकेसन भनौँ एउटा पार्ट सिकेर जाँदैछौँ। र प्रोफेसनल र पर्सनल स्पेयर्समा कसरी पोजिटिभिटी आउँछ। उहाँ हामी ट्रेनर सर चाहिँ एकदमै बेस्ट लाग्यो मलाई।